नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनैतिक अवस्था, पछिल्लो राजनैतिक घटनाक्रममा केन्द्रित हुन गइरहेका छौँ। 5 बज्न लागिसकेको छ, अबको 45 मिनट पछि 5 बज्दैछ। 5 बजेको यो टाइमलाइनले पनि मुलुकको भविष्यलाई निर्धारण गरिरहेको छ। यसै सेरोफेरोमा आज हामी रहिरहेका छौँ। यसै विषयमा कुराकानी गर्नको लागि, मुलुकको पछिल्लो राजनैतिक अवस्थाको विषयमा विश्लेषण गर्नको लागि आज हामीसँग राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर प्रेम शर्मा आज हामीसँग हुनुहुन्छ। प्रोफेसर शर्मा, स्वागत छ यहाँलाई। धन्यवाद। हिजोदेखि बडा अनौठो ढङ्गबाट चाहिँ मुलुकको राजनीति अगाडि बढ्यो। हिजो बिहानदेखि बादलदेखि लिएर 7 जना मन्त्रीका कुराहरूदेखि लिएर बेलुका आइपुग्दाखेरि प्रधानमन्त्रीको, अझ भन्नुपर्दाखेरि राष्ट्रपति कार्यालयको त्यो कदम, राष्ट्रपतिको त्यो कदम, आजसम्म आइपुग्दाखेरि धेरै चेन्जेसहरू भइरहेका छन्। अहिले पनि थुप्रै कुराहरू, थुप्रै राजनैतिक टर्मोइलमा चाहिँ यति बेला चाहिँ हाम्रो मुलुक अगाडि बढिरहेको छ। यो अवस्थालाई नि, राजनैतिक परिदृश्यलाई विश्लेषणात्मक ढङ्गबाट अलिकति त्यसलाई चाहिँ केलाउन। सर्वप्रथम त हामी यस्तो दोसाँधमा हाम्रो यो अन्तर्क्रिया भइराखेको छ। सायद आधी घन्टा पछि नै सबै कुरा फैसला हुने समयको दोसाँधमा हामी छौँ र यो सङ्घारमा हामी यो कुरा गर्नुपर्दाखेरि तपाईँले अलिकति पृष्ठभूमिमा केही कुरा भन्नुभयो। हिजोको दिनमा सायद 8 रेक्टर स्केलको भूकम्पै गए जस्तो एकदमै केपी शर्मा ओलीको क्षेत्रमा भन्छु। त्यो जुन त्यसको सिस्मोग्राफिक सेन्टर चाहिँ त्यहाँ परे जस्तो मैले बुझेँ र यी कुराहरू चाहिँ स्वाभाविक तरिकाले म हेर्दछु। किन भन्दा विगतका क्रियाकलापहरू, राजनीतिक दलहरूको जुन प्रवृत्ति र क्रियाकलापहरू हेर्दाखेरिमा यसलाई नयाँ फिनोमिना अथवा गतिविधि भनेर म भन्दिनँ, किन यो स्वाभाविक थिए, नियमित थिए भन्दछु। नियमित तरिकाले आएका गतिविधि हुन् कि एकातिर उहाँहरूसित के नजरअन्दाज भइराखेको अवस्था थियो भन्दाखेरि विगतमा लामो समयदेखि नै पार्टीभित्रका गतिविधिहरूमा अनियन्त्रित तरिकाले छाडापनको पराकाष्ठको उन्मुख पुगिसकेको दलमा, जसमा कि राजनीतिक दलको एउटा अनुशासन हुन्छ, पार्टीभित्रको अनुशासन कायम हुन्छ, इत्यादि कुराहरू हिजोदेखि नै नभइरहेको अवस्था थियो। अर्कोतर्फ विगतमा हामीले एउटा न्यायपालिकाले नै अति रञ्जन तरिकाले त्यसलाई पनि नजरअन्दाज गरेर व्यवहार गऱ्यौँ, सडक आन्दोलनमा पुग्यौँ, जसको परिणाम आज हेर्दाखेरिमा सायद नेपालीले यति ठुलो जनधनको क्षति बेहोर्नुपर्ने स्थिति आउँदैन थियो होला। किनभने राजनीतिक दलहरूले निर्वाह गरेको भूमिका आफ्ना व्यक्तिगत स्वार्थ कुण्ठाको अनि त्यो बेलामा न्यायपालिकाको माथिको अविश्वासका कारणले जुन जुलुसहरू गरियो, प्रदर्शन गरियो, शक्ति प्रदर्शन गरियो भनौँ, एउटै दलभित्र समेत त्यस्ता कामहरू भएर त्यसमा केही दलहरूले पनि त्यस्ता कुराको समर्थन अथवा त्यस्ता प्रदर्शनमा सहभागी भए। यो हो अपरिपक्वताको अथवा संसदीय बहुदलीय व्यवस्थामा राज्यका 3 अङ्ग बिचको एउटा शक्ति पृथकीकरणको सिद्धान्त र तिनीहरूको एउटा एकाउन्टेबिलिटी, जनताप्रति एकाउन्टेबिलिटी, जनप्रतिनिधिपट्टि र आफ्नो कर्तव्यपट्टि उहाँहरू सधैँ तत्पर छन् भन्नेको अलिकति नजरअन्दाज गरिएकै हो। त्यसैको परिणाम यो हिजो देखा पर्न आयो। यसलाई कुनै नयाँ भनेर हामीले गतिविधि भन्नु पर्दैन थियो। किन भन्दा देखिराखेका थियो नि त, पहिला पार्टी विभाजन आइसकेपछि अथवा सर्वोच्चको फैसलापछि नेकपा माओवादी केन्द्र र नेकपा एमालेको छुट्टा छुट्टै अस्तित्व स्वीकारिसकेपछि आफ्नो पार्टीको ट्र्याकमा जब फर्कनेका थिए, तर फर्कनुभन्दा पहिला उहाँहरूको दिमागभरि के ह्याङओभर लिएर फर्किराख्नु भएको थियो। त्यसो हुँदा उहाँहरू साँच्चै नै पार्टीको एकीकरणमा इमान्दारितापूर्वक त्यसैको परिणाम नै न फेरि पार्टीको अध्यक्षले उहाँलाई कारबाही पनि गर्यो, होइन, कारबाही पनि भएको थिएन। केही कारबाही नभएको यो छाडापन थियो। त्यो छाडापनको पराकाष्ठ हिजो चाहिँ छताछुल्ल भएको अवस्थामा पुग्यो र अहिले आएर हुन त स्थिति नाजुक छ। यो सबै संरचनाहरूगत कुरामा त्रुटि भन्दछु मैले। नेपालमा संसदीय व्यवस्थाको अब अर्को विकल्प त छैन, तर यो संसदीय व्यवस्थाभित्रको जुन स्वरूपको ढाँचाहरू, सङ्गठनात्मक संरचनाहरू छन्, ती संरचनाको त्रुटिका कारणले यो अहिलेको संसदको बनावट पनि त्यही तरिकाले प्रस्तुत भयो, देखा पर्यो। र यसमा चाहिँ गणितीय खेलबाडको कुरामा हामीले हिजो 51-52 सालको इतिहासलाई पनि हामीले अलिकति शिक्षाको रूपबाट लिएर अब हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी तत्परता पनि भएनौँ।
त्यस अनुसारको संरचना बनाएनौँ। त्यो संरचनाको कुरा गरिरहँदाखेरि कहाँनिर चुक्यो भनेर चाहिँ भन्न सक्ने ठाउँ रहन्छ अथवा चाहिँ यी नेतृत्वले चाहिँ हामीलाई कहाँ त्यो चाहिँ लुपहोल्स देखाइदिए त? अब यो संरचना कहाँ त्रुटि भयो भन्ने कुरा देखिहालिएको छ नि त। एउटा कुरो के भने धेरैभन्दा धेरै जनप्रतिनिधि सिधै जनताको प्रत्यक्ष मतदानबाट अथवा अभिमतबाट अनुमोदित भएर आउनु पर्थ्यो, जसमा कि पार्टीले तय गरेका नातापाता राखिएका जुन समानुपातिकको सङ्ख्या छ नि 275 मा 165 त प्रत्यक्ष भयो भने 110 सङ्ख्या त समानुपातिकबाट आएको छ। अनि त्यो समानुपातिकमा को छ त? र उपल्लो सभामा पनि भनौँ, राष्ट्रिय सभामा पनि को छ त भन्दा आफ्नै नातापाताहरूलाई हामीले संरक्षण दिन थाल्यौँ। कुनै कम्पिटेन्ट मान्छे पनि ल्याइएन र जनतामा टेस्टिफाइड भएर एसिड टेस्ट भनिन्छ नि, जनताले कसी लगाएर पठाएको मान्छे पनि होइनन् ती। त्यस्ता व्यक्तिहरूको बाहुल्य भयो र सरकारमा छँदाखेरि सर्वसत्तावादी सोच मनोवृत्तिले पनि काम गर्दै आयो। किनभने हामीले यो संसदीय व्यवस्थाका मूल्य र मान्यताको बारेमा हामी अलि अभ्यास त नभएका व्यक्तिहरू अथवा राजनीतिक दलहरू यहाँ हुनुहुन्छ। यत्रो लामो समय इतिहास भएको संसदीय व्यवस्थाको बहस पैरवी गरेर आएको नेपाली काङ्ग्रेसमा त अहिले सङ्गठनात्मक रूपबाट यस्तो समस्या छ भने अर्कोतर्फ नेपाल कम्युनिस्ट पार्टीतिर जुन आस्था भएका कारणले 4-5वटा दल अथवा जुन फ्रेगमेन्टेड अवस्थामा थिए त्यसमा एउटा एक ढिका हुने भन्ने कुराले जुन नेपाल कम्युनिस्ट पार्टी गठन भएको थियो, स्याउडो भन्छु म, त्यो नक्कली तरिकाको, तर त्यो फेरि अदालतबाट आफ्नो अस्तित्वमा फर्काइदिइसकेपछि त उहाँहरू फेरि केमा हुनुहुन्थ्यो भने अहिले पनि कतिपय तपाईँहरूको अन्तर्वार्ता मैले हेर्ने गर्छु कि कतिपय नेपाल कम्युनिस्ट पार्टीतर्फका व्यक्तिहरू अथवा कम्युनिस्टको पृष्ठभूमि भएका व्यक्तिहरू एकातिर उहाँले आफूलाई चाहिँ बडो इमानदार कम्युनिस्टको बहस पैरवी गर्नुहुन्छ, वकालत गर्नुहुन्छ, अर्कोतर्फ उहाँले फेरि संसदीय व्यवस्था यस्तो छ उस्तो छ पनि भन्नुहुन्छ। भनेले उहाँले त्यो दुईवटा कुरा कसरी फ्युजनै हुन नसक्ने चिजको पनि फ्युजन गराउन खोजेर त हुँदैन नि। त्यसो हुँदा उहाँहरूमा प्रष्ट कुरो के हुनु पर्थ्यो भने संसदीय अभ्यासमा के हुने हो के हुने होइन भन्ने कुरामा हुनु पर्थ्यो, त्यो भएन। क्लियरिटीमा यति लामो झड्डा भयो हाम्रो संविधान पनि, फेरि कति लेखिने कति नलेखिने। जस्तै आखिरमा हेर्ने 2047 सालको संविधान अनुसार त प्रधानमन्त्रीको प्रायोरिटी राइट त हुनुपर्दो भनेर राखिएको थियो नि त। अहिले नराखिँदा केपी शर्माले पुस 5 मा के गर्नुभयो, संसद विघटन गरिदिनु भयो। अनि त्यसलाई फेरि अब त्यो कतै पनि प्रावधानै नभएको चिज थियो, त्यसै कारण त्यो पुनर्स्थापना भइसक्यो। संविधानमै लुपहोल्स हो, संविधानमै समस्या हो। अघि पनि तपाईँले चाहिँ समानुपातिकको प्रसङ्ग पनि उठाउनु भयो हैन, यसमै नै समस्या हो। अथवा चाहिँ यदि कसैको चाहिँ मैले चाहिँ पेलेरै जान्छु भन्यो भनेदेखि त कुनै पनि हाम्रो हातमा त केही पनि रहन्छ। किनभने यो संसदीय अभ्यास भनेको अलिखित संविधान अनुसार चलेको बेलायती संविधानको हामीले कपी नै गरेर ल्याएको छौँ, त्यसैलाई हामीले अभ्यास गर्न चाहिराखेका छौँ। धेरै कुराहरू त नैतिकताले चल्नुपर्ने, मूल्य र मान्यताले चल्नुपर्ने कुराहरू त यहाँ त सम्भव छैन, लेखिए तापनि सम्भव देखिएन। त्यसै कारण हामी अभ्यास गर्ने एकातिर, तर सिद्धान्त बोकेर हिँड्ने अर्कोतिर। अनि हामी चाहिँ जनतालाई छारो हाल्नको निम्ति एउटा घुम्टो उडाउने तरिकाले हामी कम्युनिस्ट यस्ता सर्वहारा वर्ग दुय भनेर हिँड्ने तरिकाले त भएको थिएन नि त। त्यस कारण यसको परिणामले के ल्याइराख्यो भने जे गरे पनि हुन्छ भन्ने आयो सत्तामा गएपछि। र विगतमा यो संसदको जन्म भएपछि जुन झन्डै 2/3 बहुमतको सरकार सञ्चालनमा आयो 3 वर्षसम्म, यतिखेर के भने शून्यता भयो, राजनीति शून्यता भयो। शून्यता भनेको सरकार मात्रै छ, प्रतिपक्ष पनि छैन, सरकारलाई चुनौती दिने कोही पनि छैन, सरकारलाई औँला ठडाउने कोही पनि भइदिएन। त्यसो हुँदा सरकार के भयो भने आँखा चिम्लेर अगाडि बढ्यो। र यही भित्र त्यही सरकारभित्र फेरि अर्को प्रतिपक्ष जन्मियो। त्यो प्रतिपक्ष जन्मँदै अदालतको उपस्थिति आएपछि फेरि जैसे थिए अझ जस्ताको तस्तै ठाउँमा पुगिसकेपछि हेर्नुहोस् त कस्तो तरिकाले आयो। अहिले अब संसदीय अभ्यासमा प्रधानमन्त्रीले सिफारिस गर्ने, राष्ट्रपतिले अनुमोदन गर्ने। तर राष्ट्रपतिले हुभए अनुमोदन त गर्नुपर्छ, तर कतिपय कुराहरू केही कुराहरू छन् भने सचेत गराउने तरिकाले फेरि यो हेर्ने हो कि पुनरावलोकन गर्ने हो कि भनेर फेरि मन्त्रीपरिषदमा फर्काउन सक्ने प्रावधान पनि त छ नि त। त्यो त कहीँ भएको देखिँदैन। अहिले सिधै जस्तो आयो उस्तै तरिकाले अगाडि बढिरहेको अवस्था छ।
र कतिपय ठट्टा गरे जस्तो पनि बुझिन्छ। जस्तै अब यहाँ एउटा चर्चामा पनि आएको थियो, हिजो अस्ति नै एउटा प्रधानमन्त्रीले उपधारा 2 अनुसारको 3 अनुसारको सरकारमा आउँदाखेरि शपथ ग्रहण गर्दाखेरिमा यस्ता कुराहरू देखा परियो भन्ने कुरा पनि आयो, त्यो देखियो पनि थियो। अलिकति अशोभनीय तरिकाको गतिविधिहरू, त्यस्तो क्रियाकलापहरू देखिनुको अर्थ के हो त भन्दा शून्यतामा नाङ्गै नाच्या जस्तो होइन, छ्याङ्गै तरिकाले अगाडि बढिरहेको देखियो कि। त्यसो भन्दा यो हिजोको घटना त्यसरी हिजोकै अस्तिको दिनमा विकसित भएको होइन, यो लामो समयदेखि चल्दै आएको परिणाम बल्ल हिजो नतिजा देखिएको मात्रै। अब आज मात्रै प्रधानमन्त्रीको स्टेटमेन्टलाई सुन्ने हो भनेदेखि पनि उनले त आफू कुनै हदबाट पनि मैले चाहिँ गल्ती गरेको छैन, राष्ट्रपतिमाथि प्रश्न उठाउनु भनेको चाहिँ के हुर्मत लिन खोजेको भन्ने किसिमले चाहिँ उहाँले स्टेटमेन्ट दिनुभयो। यदि साँच्चै नै देश र जनताको लागि हो भनेदेखि त विपक्षीहरूले पनि गर्न सक्नु। यो के कारणले गर्दाखेरि अहिले ठ्याक्क जनताले को चाहिँ सही को चाहिँ गलत भनेर छुट्याउन नसक्ने अवस्थामा चाहिँ पुगिरहेका छन् कि कहाँनिर गएर चाहिँ यो समस्या उत्पन्न भयो? अब तपाईँले जनताले छुट्याउन नछुट्याउने भन्ने कुरा हिजोको परिणामले पनि सङ्केत गरिसकेका छ। जुन राष्ट्रिय सभाको चुनाव भयो नि, निर्वाचन भयो नि, त्यतिखेर चाहिँ यी चाहिँ सेलेक्टेड क्याडर्सहरूले मात्रै मतदान गरेका थिए अथवा इलेक्ट्रोल भोटले मतदान गरेको होइन। हिजोको के अरे रामबहादुर थापा र खिमलाल देवकोटाको बिचको जुन फैसला भएको छ त्यतिखेर क्याडरहरूले भोट हालेको प्याटर्न त देख्नुभयो नि त। अनुशासनको त्यहाँ पनि केही देखिएन। अनि त्यो प्याटर्न कहाँ चेन्ज भयो त भन्दाखेरिमा देखिहाल्यो। अब त्योभन्दा तल मास बेसमा भोटर सिधै भोटर्सको बेसमा जाँदाखेरि के होला त स्थिति कल्पना गर्नुहोस्। त्यसको नतिजा के हुँदै जाने यो स्थिति लक्षण देखिँदैछ भनेको एकातिर सङ्केत त्यो परिणामले देखाइरहेछ। त्यसै कारणले अबको राजनीति तपाईँले भने जस्तो के भने जनता चाहिँ वन्स कम्प्रोमाइज अर कन्ट्याक्ट आउट सार्वमत सत्ता जुन 5 वर्षलाई हामीले मतदान गरेपछि गयो नि त्यसको पर्खाइमा थिए। तर यो अभिमतलाई आफूलाई दिएको अभिमत समेत आफैले काम म्यानेज गर्न नसकेर व्यवस्थापन नगरेर यो अवस्थामा फेरि जाँदाखेरि सायद जनताले आफ्नो प्याटर्न अफ भोटिङ चेन्ज ल्याउँछ कि होइन ल्याउँछन् भन्छु म त। किनभने अब हेर्दै जानुहोस् हिजोसम्मको स्थिति र आजको स्थितिमा धेरै फरक भइसक्यो। अस्तिसम्मको स्थिति भनौँ, अस्तिसम्म कता काहीँ हेर्दाखेरि कता काहीँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा प्रतिस्पर्धा हुने जस्तो अवस्था देखिएको थियो। तर हिजोको दिनबाट के देखियो भने अब नेपाली काङ्ग्रेसको बाहेक अरूको ठुलो अथवा बहुमतको सरकार नजिकमा जाने ठुलो दल बन्ने अवस्था देखिँदैन। अब मतदान अब चुनावमा जाने त मध्यवधि चुनावमा जाने कुरो त झन्डै निश्चित भइसक्यो होइन। सुनर अर लेटर भनौँ न, मङ्सिरमा नभए त गाह्रो छ। किन गाह्रो छ? अब यो होइन यो जुन महामारीको सङ्क्रमण छ नि त्यो सङ्क्रमणको समय पर्छ चैत वैशाख। अहिले यो देखिहाल्नु भयो नि यस्तो अवस्थामा चुनाव गराउनु त हुन त अमेरिका पनि भएको थियो, अरू देशहरू पनि भएको छ, इन्डिया पनि भएको छ, नभएको होइन। तैपनि स्थिति त नाजुक हुन्छ नि त्यतिखेर। नेपालीहरूले त्यत्रो म्यानेजमेन्ट गर्न सक्लान् र ठिक छ गाउँठाउँ दुर्गम क्षेत्रहरूमा त सम्मत तरिकाले राम्रै तरिकाले होला रे। तर सहर बजारमा जुन लामो लाम लगाएर 2 घन्टासम्म लाइन बसेर मतदान गर्ने जुन हिजो अस्तिको प्र्याक्टिस छ हाम्रोमा त्यसमा त धेरै सकस हुन्छ नि त मान्छे त। अनि त्यसपछि भोटिङ उसमा प्लेटफर्ममा त धेरै मान्छे त बुथमा धेरै आउलान् जस्तो पनि हुँदैन। त्यसपछि एउटा प्रक्रिया नै कता काहीँ प्रश्नवाद चिन्हतर्फ उन्मुख पनि हुन्छ। त्यसै यस्तो स्थिति सृजना भइरहेको छ। प्रोफेसर शर्मा, अब अहिलेसम्मको विकसित राजनैतिक घटनाक्रमलाई हेर्ने हो भने नि 2टा क्यान्डिडेट देखिएको छ, या त केपी शर्मा ओली नै अथवा शेरबहादुर देउवा भन्ने किसिमको चाहिँ विश्लेषण भइरहेको छ। यद्यपि महन्त ठाकुर लगायतको नाम पनि आएका थिए। अब उहाँहरू त तटस्थ बस्ने, फेरि पनि तटस्थ बस्ने, यो कस्तो किसिमको तटस्थता हो भन्ने किसिममा पनि क्वेसन मार्क त आउला भन्दाखेरि अब चाहिँ के होला? किनभनेदेखि अघि पनि हामीले अघि पनि इन्फर्मेसन दिएअनुसार 149 जना चाहिँ सांसदहरू हस्ताक्षर लिएर राष्ट्रपति कहाँ पुगिसके भन्ने कुराहरू पनि आयो। तर ठ्याक्कै त्यसलाई चाहिँ छेउको पार्दै 10 मिनट अगाडि नै प्रधानमन्त्री त्यहाँ पुगिसके। अब त यो आधा घन्टाको समयमा चाहिँ प्रधानमन्त्रीले कारबाही पनि गर्न सक्छन् एमालेका कसैलाई भन्ने किसिमका चाहिँ कुराहरू पनि आएको थियो। भन्दाखेरि अब चाहिँ के हुन्छ ठ्याक्कै यो होइन यो आधा घन्टा 45 मिनटको टाइम के भन्न सक्ने आधार रहन्छ? अनप्रेडिक्टेबल अवस्थामा सङ्घारमा भने मैले सुरुमै यहाँ बिन्ती गरेँ, यहाँका दर्शकहरूलाई बिन्ती गराइसकेँ कि हामी त्यस्तो
सङ्घारमा छौँ, साँझमा छौँ, जसमा कि अब आधी घन्टा बिचमा सबै कुरा वार पार भइराख्ने अवस्था। तर पोसिबिलिटी भन्ने कुरा के भने शेरबहादुर देउवाको अध्यक्षता भए, उहाँको अध्यक्षतामा अहिले अब यो उपधारा 5 अनुसारको सरकार गठन हुने सम्भावना देखा पर्छ। त्यहीको सायद अभिमत लिएर गए होलान् अथवा सिग्नेचर लिएर गए होलान् राष्ट्रपति कहाँ। अब उहाँलाई त आश्वस्त त गराउनु पऱ्यो, राष्ट्रपतिलाई आधा त दिन पऱ्यो। अर्कोतर्फ भनियो भने जस्तै आजको प्रेस विज्ञप्तिमा पनि अब उसमा प्रेस कन्फरेन्समा मैले देखिरहेको छु, प्रधानमन्त्रीले राष्ट्रिय सरकार अथवा आफ्नै सर्वदलीय सरकार जस्तो तरिकाको जुन ऊ गरिराख्नु भएको छ, मेरो अध्यक्षता भन्नुहुन्छ। अब त्यो के हो, मेरो भन्नेको अर्थ त अब धेरै व्याख्या नगरौँ, त्यसको अर्थ व्यापकै होला। तर उतातिर त्यो चाहना पनि छ। तर केपी शर्मा ओलीको विगतको क्रियाकलापहरू प्रवृत्तिहरू हेर्दाखेरिमा यति सहज तरिकाले हामीले अनुमान गर्न सकिने तरिकाले उहाँले भूमिका निर्वाह गर्नुहुन्न। त्यसो हुँदा जुनसुकै कुरालाई पनि शङ्काको दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। किन भन्दा हिजो उहाँले 10 गतेको के अरे जुन ऊ लिएर आउनुभएको थियो नि, विश्वासको मत लिन भनेर आउनुभएको थियो नि सदनमा, अब उहाँले त त्यो विश्वास मत पाउँछु भनेर आउनुभएको त थिएन। प्रष्ट कुरो थियो उहाँलाई, किनभने धारा 2 अनुसारलाई रिपिट गरेर नै उहाँ फेरि धारा 2 को सरकार गठनमा पुग्नु भएको अवस्थाबाट तीबाट फेरि 3 मा जानुभयो नि त। त्यसो हुँदा त्यो किसिमको स्थिति उहाँले आङ्कन गरिसक्नु भएको थियो र केही क्यामा त्यतिखेर भनौँ महन्त ठाकुरको ग्रुपले तटस्थ बसिदिँदाखेरिमा त्यो के भयो भन्दाखेरिमा जुन अरू दलहरूले जुन अपेक्षा गरेका थिए त्यस अनुरूप परिणाम आएन। यो बहुमत पनि दिन नसक्ने विपक्ष अनि नआउनुमा पछाडि के हो त भन्दाखेरि मैले अहिले भनिरहेको छु, यो संरचनागत त्रुटिबाट के भइरहेछ भने प्रतिनिधित्व भइरहेछ। तपाईँ हेर्दै जानुहोस्, अहिले पनि म दाबीको साथ भन्दछु, अबको आगामी निर्वाचनमा सायद प्रत्यक्ष निर्वाचनबाट धेरै पार्टीका के अरे जनप्रतिनिधि निर्वाचन हुने सम्भव देखिँदैन है। तर समानुपातिकबाट धेरै आउलान् जस्तो स्थिति छ। जस्तै कुनै बेला नेकपा एमाले र माले भनेर जुन फुट भएको थियो, त्यतिखेर मालेको 1 जना सिट पनि आएको थिएन, तर समानुपातिकमा आएको थियो। त्यस्तै तरिकाको अहिले हेर्दाखेरिमा माधव नेपालको समूह भन्छु म, अब केपी शर्मा ओलीको समूह भन्छु, उहाँको समूहमा पनि प्रत्यक्ष निर्वाचनमा जित्ने भनेको किटानका साथ भने नि 1-2 जिल्लाका 1-2 निर्वाचन क्षेत्र बाहेक अहिलेसम्मको आङ्कनमा देखिँदैन। तर समानुपातिक भोट त पपुलर भोट त थुप्रै आउँछ, त्यसका कारणले आउने नै हो। अब यो न कि जनमोर्चाको जस्तो दुर्गा पौडेल आए जस्तो प्रत्यक्ष निर्वाचन आएको तर उनीहरूको समानुपातिकमै छैन, त्यस्तो किसिम स्थिति पनि आउने अवस्था देखिँदैन बरु होइन। त्यसै कारणले यो संरचनागत त्रुटि भनेको म त्यस अर्थलाई भन्दछु। त्यसै कारणले अहिले यो संरचना यस्तो बनेर आएको छ। अनि यो जसपा भनौँ, जसपाभित्रका निर्वाचित जनप्रतिनिधिहरू कस्तो छन् भन्दाखेरिमा अत्यन्त पदलौलुक्तै हो। हिजो उहाँहरूले यो संविधान मानेकै थिएन, नमानेको संविधानमै उपेन्द्र यादव आएर उप प्रधानमन्त्री खानुभयो अहिले केपी शर्मा ओलीमा। अहिले उहाँ फर्केर गइसकेपछि उहाँ चाहिँ केपी शर्मा ओलीको कट्टर विरोधीमा प्रतिपक्षमा हुनुहुन्छ, आलोचकमा हुनुहुन्छ। महन्त ठाकुरको म्यानेजमेन्ट चाहिँ एक किसिमले भने उहाँको पार्टीमा राम्रो हो। के अर्थले हो भने उहाँको एजेन्डा नै केमा छ भने आफ्नो पार्टीका कार्यकर्ता जुन थुनामा छन्, थुनामा भएका कार्यकर्तालाई फुकुवा गराउने नै उहाँको पहिलो एजेन्डा हो अथवा स्वार्थ हो। किन प्राइमरी इन्ट्रेस्ट अफ महन्त ठाकुर इज टु रिलिज अल हिज क्याडर्स होइन, फ्रम द प्रिजन्स अर फ्रम डिफ्रेन्ट क्राइम्स अथवा के भनौँ त्यसबाट उहाँलाई मुक्त पार्नु उहाँको हो। अब त्यो बार्गेनिङ उहाँ सफल पनि हुनुभयो, विगतमा भन्नुभएको थियो नि त। अस्ति सदनमा पनि केही उहाँले विज्ञप्ति पनि निकाल्नु भएको थियो राति गएर, भने हाम्रो सरकारसित सकारात्मक तरिका क्रियाकलापहरू वार्ताहरू चलिरहेका कारणले अबको सरकार निर्माण हाम्रो चाहिँ सरकार पल्टाउने थमाउने कुरामा हाम्रो रहने छैन भने उहाँले भन्नुभयो। त्यसो हुँदा उहाँको भूमिका आफ्नो पार्टीको हितको लागि राम्रै हो। तर अरूहरूको के हो त भने खालि सत्तामा जाने अथवा मन्त्री खाने अनि डुलीमिली गर्ने, चाहे जोसुकै होस्, चाहे एमालेबाटै कोही होस् अथवा एमालेतिर त बरु निरय र निमुखा पनि छन् कार्यकर्ताहरू, केही चातुर व्यक्तिहरू मात्रै पदमा पुग्ने होइन, अरू त बिचरा थपरी मार्ने बाहेक
अनुमोदन गर्ने भाइ केही पनि छैनन् तिनीहरूमा पनि है, त्यो हैसियतको पनि छैन, त्यस्तो खालका छन्। तर जसपाभित्र अहिले जसपा भन्ने भित्रका हेर्नुहोस्, हिजोका प्रधानमन्त्री थियो, उप प्रधानमन्त्री थुप्रै छन्। उहाँहरूको क्रियाकलाप हेर्ने हो भने खालि सत्तामा जाने मन्त्री खाने बाहेक छैन, हुन पनि स्थिति त्यस्तै छ। तर अहिले आएर अब चाहिँ सायद प्रधानमन्त्री आज शीतल निवासमा 149 को विरुद्धमा उहाँ त्यहाँ पुग्दै हुनुहुन्छ, पुग्नुभयो रे भन्ने रेका कुरा गर्ने खबरहरू आएका छन्। अब केपी शर्मा ओलीले यस्तै लुते खेल खेलेर साध्य काइते खेल भन्छु म, लुते त भन्दैन, काइते खेल खेलेर पार लाग्दैन। पार्टीमा यस्तो तरिकाले पार्टी चल्दैन। पार्टीमा के हुन्छ, अनुशासन हो। अझ उहाँहरूको त आइरन गेट पार्टी हो नि त, आफूलाई सो कल कम्युनिस्ट भन्ने हो भने त उहाँहरूको त एउटा अनुशासनमा त राम्रो तरिकाले पेरे ल्याउनु पर्ने होइन र। पार्टी कारवाही गर्दाखेरि कहिलेकाहीँ त जेलै पनि पठाउनु पर्ने हुन्छ भने उहाँले पदमुक्त गर्ने भन्ने कुरो त साधारण नसिहत दिने कुरा हुन्छ नि त। खोइ त त्यो देखिएन। प्रधानमन्त्रीले पटक पटक भनिरहेका छन् नि होइन, मलाई भित्रैबाट चाहिँ समस्या उत्पन्न गराए, माधव कुमार नेपाल समूहले नै समस्या उत्पन्न गराए, प्रचण्डले नै समस्या उत्पन्न गराए, आजसम्म पनि मलाई चाहिँ समस्या उत्पन्न गराइरहेछन्। यही समस्याले गिजोलिएको कारणले गर्दाखेरि संसद विघटन गर्नु पर्यो, त्योदेखि बाहेक आएर आजको अवस्था यसरी सृजना भयो भनेर सबै दोष चाहिँ अन्ततिर थुपारिरहेका छन्। ठ्याक्कै दोषी चाहिँ को हो अहिलेको बेलामा? पहिला कुरा केपी शर्मा ओलीकै दोष हो। सानो क्राइमलाई पनि उहाँले पटक्कै उ गर्नु भएन क्या, वास्ता गर्नु भएन, नजरअन्दाज गरिदिनु भयो, केही होइन भन्ने तरिकाले पढ्नु। अनि त्यहाँबाट मान्छेको मनोवृत्ति के हुँदछ भने सानो क्राइम गरेपछि ठुलो क्राइमपट्टि उन्मुक्त हुन्छ कि, त्यस्तै तरिकाले पार्टीमा गएर के हुन्छ त भन्ने हुन्छ कि है। अब छ नि त अहिले यहाँ विभिन्न देशमा विभिन्न अभियोग लागेका व्यक्तिहरू एउटा न एउटा पार्टीतिर घुसिने, चन्दा दिने, अनि त्यसपछि टिकट पनि पड्काउने, अनि त्यसपछि निर्वाचित पनि हुने, होइन भने उसको सजाय चाहिँ मुफ्त गराएर हिँडेको र प्र्याक्टिस त छँदैछ, दण्डहीनताको पराकाष्ठ त छँदैछ होइन। चाहे ज्यानमाराहरू छुटाउनेदेखि कुरादेखि लिएर धेरै कुरा त देखिएको छ नि। त्यस्तै तरिका पार्टीभित्र अनुशासन कायम भएन। त्यो कम्युनिस्टहरूको पार्टीहरूमा नि भएन, त्यो नेपाली काङ्ग्रेसको पनि भएन। त्यसै कारणले अहिले यो फ्लोर क्रस गर्ने संसदीय व्यवस्था कहाँसम्मको अभ्यास हो यो, र फ्लोर क्रस गरिसकेपछि केही न अनुपस्थिति, सदनमा अनुपस्थिति हुने के हो, त्यो हुई जारी हुँदासम्म लोकतान्त्रिक व्यवस्थाभित्र पर्छ कि पर्दैन? होइन, फ्लोर क्रस गर्नु मान्छेको मौलिक अधिकार, अधिकारको कुरा हो, अधिकारको कुरो। तर पार्टीको अनुशासन अनुसार त त्यो सम्भव छैन नि त। पार्टीले गलत गरेको छ भने गलतलाई गलत त भन्न सक्ने भन्ने कुरा पनि आउँछ। तर पार्टीभित्र भइसकेपछि एउटा व्हिप जारी सकेपछि के भने पार्टीभित्रै अन्तर पार्टीभित्रै त्यो बहस हुनुपर्छ। तर पब्लिकमा आइसकेपछि त्यस्ता कुराहरूलाई उ गर्ने कुरा आउँदैन। त्यो त सिधै ठाडै उल्लङ्घनको दायरामा गयो नि त। तर समस्या अहिले त यहाँ होइन। खिमलाल देवकोटाले चुनाव जित्नु भनेको कसरी आएको भनेको त सबैलाई थाहा भएन। अब आजको घटना जुन घट्दैछ अहिले 5 बजेभित्र जुन घटना घट्दैछ, यो पनि अनुशासनको पराकाष्ठ कि नतिजा हुने उन्मुख छैन र। यसमा केपी शर्मा ओली चुक्ने बित्तिकै सकिएको हो त। सरकार त उपधारा 5 अनुसार त अगाडि आउँछ, तर सरकार आएर मात्रै के गर्ने? समस्या त विकराल छ नि त। पहिला राष्ट्रिय समस्या छ, राष्ट्रिय समस्यामा यिनीहरू कहिल्यै ध्यान गएन। सरकारको मात्रै आलोचना गरेर बसे, सरकारले मात्रै प्रयास गर्यो, त्यतातिर ध्यानै गएन। अब जादुको छडीले सबै यो हाम्रो यो महामारी पनि मुक्त हुँदैन हामी नेपालीहरू एकतर्फ। अर्को यो पार्टीगत समस्या किसलले स्थायित्व किसिमको सरकार दिने छैन। अहिले त सरकारले जसले ह्यान्डल गर्छ नि उसको पपुलारिटी अझै इरोड हुँदै जान्छ। अस्तव्यस्त अवस्था छ नि त। जनताले त आफ्नो घर दैलोको, आफ्नो व्यक्तिगत परिवारको समस्या समाधान भयो कि भएन भन्नेको लागि, सम्बोधन भयो भएन भन्ने कुरालाई नै अहिले महत्त्व दिन्छन्। त्यस अवस्थामा हामी गुज्रिरहेका छौँ। कस्तो किसिमको चाहिँ हाम्रो नेपालीहरूको नियति भनेर भन्नुपर्ने हुन्छ कि जो आए पनि यस्तै किसिमको चाहिँ। सबैभन्दा के दुःखद कुरो भयो भने संसदीय व्यवस्थाको अभ्यासमा सायद अब हामीले कुनै व्यक्ति विशेषको, कुनै संस्था विशेषको, कुनै नीति विशेषको विरोध गर्नु छैन। तर भएको संरचनाभित्र एउटा फेयर खेल खेल्ने तरिकाको हाम्रो गतिविधिहरू भएन। अनि त्यसलाई ट्र्याकमा ल्याउने अम्पायर पनि भएन भन्ने पनि हुन्छ एक किसिमले। हेर्नुहोस् त अहिले संवैधानिक आयोगहरूको नियुक्तिका तरिका,
अनि वैदेशिक क्षेत्रमा राजदूतको राष्ट्राध्यक्षको प्रतिनिधित्व गर्ने पठाउने कुराहरू हैन राष्ट्रको प्रतिनिधि गर्ने क्षेत्रका व्यक्तिहरूको चयनको कुरामा अनि अन्य ठाउँमा हेर्नुहोस् त भागबण्डाको एउटा अर्को नातागोताको यो तरिकाले चल्ला त। हिजो पञ्चायती व्यवस्थामा नेपालको समय 2019 लेखियो थियो किटानका साथ श्री 5 महाराधिराज यो देशको संविधानको न्यायपालिका कार्यपालिका व्यवस्थापिका भन्दा माथि हुनेछ, श्री 5बाट सम्पूर्ण अधिकार निश्चित हुनेछ भन्ने लेखिएको थियो त्यो त। र उसका परिवारहरूलाई निश्चित भत्ता तोकिएको थियो, त्यो भत्ता पाउँथे। तर अहिले त के भत्ता मात्रै पाउने होइन कि मन्त्री बनेरै आफ्नो परिवारको मान्छेले शासन गर्ने सत्तामा समेत जाने किसिमको प्रिभिलेज भयो। हामी हिजोको संस्कारलाई यही प्रिभिलेज खोज्नको लागि पो हामीले चाहिँ राजतन्त्रलाई साइड लगाएर गणतन्त्रात्मक नेपाल भित्र्याएका रहेछौँ भन्ने पनि अहिले एउटा तबकाको होइन। अहिले त्यो अर्थ लाग्न पुग्यो। र फेरि हाम्रो के भइदियो भने दुर्भाग्यको कुरो, हाम्रो जब राष्ट्रिय सङ्कटको एउटा दोसानमा पुग्छौँ, चौबाटोमा पुग्छौँ, त्यतिखेर हाम्रो चाहिँ विदेशी शक्तिले निर्णायक भूमिका खेल्ने अवसर प्राप्त हुन्छ कि। तर अहिले त हाम्रो आन्तरिक समस्यामा जडिएको कारणले विदेशीले केही गर्न सक्ने अवस्था छैन, विदेशीले सुल्झाएर सुल्झिने अवस्था पनि देखिँदैन। हो, केही कुराहरूको केही दलको केही व्यक्तिको पुछार लाएर केही कुरा भयो होला अहिले पनि, दलहरूको अकर्मण्यताकै कारणले गर्दाखेरि नै हो, अथवा चाहिँ बाहिरी कुनै शक्तिहरूले फेरि पनि एकपटक नेपालमा खेल्न खोज्दैछ। यसको दृष्टान्त चाहिँ कसरी आउँदो रहेछ भने महन्त ठाकुर जसपालाई फ्रन्ट लाइनमा आउनु, त्यस्तै गरेर केपी शर्मा ओली पनि कता कता महन्त ठाकुरकै लाइनमा चाहिँ ढल्किएको जस्तो चाहिँ देख्नु भन्दाखेरि यो सिचुएसन यो कुराहरूले गर्दाखेरि चाहिँ फेरि पनि कतैबाट चाहिँ यिनीहरूको मात्रै होइन कि बाहिरबाट कसैले चाहिँ केही गर्न खोजिरहेको छ कि भन्ने पनि नेपाली जनताको चाहिँ मनमा परेको छ। यो तपाईँले भनेको शङ्काको पछाडि 51% सही नै भन्दछु मैले, धेरै त भन्दिनँ, पछि सही नै होला। किनभने त्यो कम्बिनेसनसँग सिग्नल मिल्दछ कि, त्यो सिग्नल पनि मिल्दछ, तर कति साकार हुने नहुने भन्ने कुरा तफसिलको कुरा छ। किनभने त्यो साकार हुनको लागि त भित्रको संरचनाले नै अथवा गणितीय हिसाबले नै सहयोग गर्नु पर्यो। त्यही त, त्यो गणितीय हुँदाखेरि चाहिँ फेरि तटस्थ बस्दिने बस। अनि त्यसपछि यहाँको कस्तो भने अनप्रेडिक्टेबल, एकदम डिपेन्डेबल किसिमको ऊ भएन कि, प्रेडिक्सन चाहिँ भएन, विश्वसनीयतै भएन होइन, रिलायबल किसिमको व्यक्तित्व पनि भएन, कुनै सिद्धान्तमा नै अडिएनन्। यो सिद्धान्त नभएपछि अनि जता पनि जे कुरा पनि गर्नपट्टि लालयित भइयो। त्यसो हुँदाखेरि जोसित पनि यिनीहरूको जब साँठगाँठ हुन्छ नि, जब यिनीहरूको सिद्धान्त नभएपछि त्यो हो। जब वैशाली तपाईँ टेक्नुहुन्छ नि, तपाईँ शरीर र अङ्गले काम नगरेको सरह नि हो। त्यही तरिकाले अहिलेको यो संरचनामा पनि के भन्दा यो विभिन्न किसिमको जोड घटाउ जुन गठबन्धन हुने जानु भनेको अर्थ के हो त भन्दा कन्फिडेन्सको समस्या एकातिर, अर्को वैशाली किन चढ्नुपर्ने भयो भने आत्मविश्वास पनि छैन। वास्तवमा भने उपधारा 5 त कुनै व्यक्तिले यो राष्ट्र हाँक्छ भन्ने किसिमको भिजन दिएर त्यो किसिमको आश्वस्त पारेर विभिन्न पार्टीहरूलाई गोलबन्द गरेर अगाडि लैजाने व्यक्तिको खोजी हो नि त, व्यक्ति हो नि त, त्यो खोजी हो नि त, यो व्यक्ति हो, दल होइन नि त। यो उपधारा 5 अनुसार त व्यक्ति खोजेको हो, सदस्य खोजेको हो भने व्यक्तिको रूपमा फेरि को व्यक्ति हो त नि, जो पनि हुन सक्यो त्यसमा। त्यही त, सायद दुर्गा पौडेल भएको भए भने त व्यक्ति हुन्थ्यो होला, सायद महिला पनि परिन् होइन। अनि प्रतिनिधि निर्वाचनबाट आयो, उहाँको पार्टीमा सायद समानुपातिको सदस्य पनि छैन होला होइन। त्यसो हुँदाखेरि त्यस्तो व्यक्ति हुनु पऱ्यो। म महिला पनि परेँ, म प्रत्यक्ष निर्वाचित परेँ, म कसै विशेषको भन्दा पनि सम्पूर्ण व्यक्तिहरूलाई यस्तो दलहरू र सांसदहरूलाई म गोलबन्द गरेर गर्छु भनेर पनि आँट गर्न सकियो नि त। तर सबैले समर्थन गरिदिएको हुनु पर्यो। राष्ट्रपतिलाई आश्वासन गर्ने भनेको त लिखित एउटा दस्तावेज त मेजोरिटीले त्यसलाई समर्थन गरिएको हुनु पर्यो, अथवा 136 त हुनु पर्यो होइन। त्यति त कम्तीमा देखाएको हुनु पर्यो भने स्थिति यो छ भन्नाले अब यो अगाडि बढ्दैछ। सायद अब हामी यो अन्तर्वार्ता सक्ने समयसम्म हामी स्टुडियोबाट बाहिर ननिस्कँदै पैसाला भइसक्छ। नयाँ प्रधानमन्त्री हामी हाम्रा अन्तर्क्रियाका कुराहरू फिक्का पनि हुन सक्लान्। तर देशको स्थिति गम्भीर छ। यो गम्भीर स्थितिको निकासा भनेको अब सायद
निर्वाचन अब जो आए पनि जानुपर्छ। हैन यो स्टुडियोमा अन्तर्वार्ता सिद्ध्याएर बाहिर जाँदासम्म तपाईँले भनेकै कुरालाई सापट्टि लिने हो भने पनि जो आए तापनि दुईजना क्यान्डिडेट देखिएको छ अथवा थर्ड क्यान्डिडेट कोही आउँछ भनेदेखि र अहिलेको निर्णायक शक्ति भनेको अथवा शक्ति त नभनौँ व्यक्ति भनौँ माधव नेपाल देखा पर्दैछ एकदमै। अब किनभने माओवादी केन्द्र र नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसलाई रूपमा फेसिलिटेट गर्ने भने माधव नेपाल बाहेक अर्को छैन। निर्णायक शक्ति नै उही हो र यसले के ल्याउँछ भन्ने कुरा चाहिँ अब आङ्कन गर्न सकिँदैन। सायद अब हेर्दै जाउँ न त्यो आकाशमा देखियो बादल पानीमा परिणत भएर जमिनमा हराए जस्तै सुके भ्यापरेट भए जस्तै सायद नेपालमा अब यो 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 अहिलेको राजनीतिक गतिविधिको परिणामले अब जनताको नजरमा साँच्चै भन्यो भने इमानदार तरिकाले जनतालाई कसी लाउन दिने हो भने धेरै नेताहरूलाई जनताले सायद चुपचाप बस्न आदेश दिन्छ। त्यो दिएला न नेपाली जनताले भन्ने पनि हो पक्कै पनि। किनभने जति बेला चाहिँ भोट खसाल्ने बेला हुन्छ त्यति बेला नेपाली जनताको आँखामा चाहिँ पट्टी बाँधिन्छ भनेर पनि बाँध्ने किसिमको वातावरणहरू सिर्जना गरिन्छ। बाध्यता र व्यवस्थाहरू पनि विभिन्न छन् त्यो सिर्जना गरिन्छ। त्यसभन्दा सत्तामा गएर निर्वाचन गर्न जसले पनि खोज्छ नेकपा एमाले भित्र पनि खोजिएको कुरो के भने सत्तामा बस्ने अर्को सूर्य चिन्ह लिने उहाँहरूको मोह पनि यति हो। अब जोसुकै आए पनि यिनीहरूबाट अपेक्षा चाहिँ के गर्ने अघि पनि भन्यो नि यो बैशाखी चाहिँ टेकेर हिँडेको छ अथवा चाहिँ पिँध बिनाको लोटाको रूपमा चाहिँ यिनीहरू देखिएका छन् नेपाली जनताले त्यसरी बुझिरहेका छन् भनेर भनिरहँदाखेरि चाहिँ अबको नेतृत्वबाट अपेक्षा के गर्ने अपेक्षा गर्ने ठाउँ छ राख्या छन् केही पनि छैन के छ र भनेपछि अहिलेसम्म कुनै पार्टीले अब हाम्रो निकास यो भनेर डिक्लेयर गर्यो त नेपाली काङ्ग्रेसले गरेको छ के नेकपा माओवादी केन्द्रले गरेको छ। अबको मिलिजुली सरकारमा यो हुने छ अथवा हामीले उपधारा 5 अनुसार सरकार हाम्रो बन्नमा जाने उहाँहरूको आजको जुन सिंहदरबारको बैठक होला या बुढा निलङ्खना बैठक होला या कहीँको बैठक होला त्योमा उहाँहरूले एजेन्डा सहित आउनु भएको छ त छैन। उहाँहरूको बिचमा के एजेन्डामा भएछ भन्ने कुरा छैन। सिम्पली उहाँहरूको तपाईँलाई यस उसलाई अपदस्थ गरेर यति यो पद तिमीहरूलाई यो पदी होला भने पदीय कुराको मात्रै भागबण्डा छ। उहाँहरूको एउटा यो राज्य चलाउने भिजन छैन सोच कार्यक्रम योजना छैन। सिम्पली उहाँहरूको अंशबन्धीय राजनीति मात्रै। यत्रो नाटक मञ्चन के को लागि भन्ने कुरा के यो अब भिजनलेस लिडर्स एन्ड प्रिन्सिपललेस पार्टी भएपछि यस्तै हुन्छ। नेपालीहरूको नियति यही हो। अनि नेपालीहरूको त विचारा के गर्ने हामीले त नदिया हो र कल्पनै नगरेको कम्युनिस्ट पार्टीलाई समेत झन्डै 2/3 बहुमत दिएरै पठाएकै हो। नेपाली काङ्ग्रेसलाई बारम्बार बहुमत दिएर पठाएकै हो। सधैँको धोका के। अनि अर्को कुरो हेर्नुहोस् न प्रजातन्त्र स्थापना भएको 2007 सालदेखि आजसम्म पनि सायद मलाई आशा एकदम विश्वास थियो केपी शर्मा ओलीले इतिहास बनाउँछन् कि जस्तो त्यो पनि बन्ने भएन जस्तो अवस्थामा पुगिसक्यो। पुग्यो नि पुग्यो ट्रङ्केटेड भयो टुट्यो नि 5 वर्ष त कसैले भोग्ने कुरो भएन। उही भीमसेन थापाको श्रीमतीले दिएको शराब जस्तो सतीको शराब लागोस् भने जस्तै हेर्नुहोस् त प्रधानमन्त्रीको खुर्सी। अनि अझ नलायक तरिकाको हाम्रो सोच र कल्पना र स्वार्थ कहाँ त भने 2.5 वर्ष तिमी चलाऊ 2.5 वर्ष म चलाउने होइन अंशबन्ध गर्ने यिनीहरू अंशबन्धी राजनीति बिचौलियाको बिगबिगी। उहाँहरूको विभिन्न व्यक्तिहरूको घर मिटिङ किन हुन्छ बिचौलियाको घरमा हुन्छ। उहाँहरूको ठेकदारसित के को सहमति छ किन योजनाहरू छत्ताचुङ्ग लथालिङ्ग अनि इन्कम्प्लिट छन् भन्दाखेरिमा उहाँहरूको संरक्षणमा छ। दलीय संरक्षणमा ती प्रिभिलेज भएको छन्। आज जति पनि म देख्छु नेपालभरि धेरै जिल्लाहरूमा घुम्ने गरेको छु म विकास निर्माणका कुरामा देख्ने गरेँ। म स्थानीय तहको क्षेत्रमा काम गर्ने एउटा विद्यार्थी हैसियतले धेरै ठाउँमा योजना अधुराको पछाडि के हो त भने कमिसनको कुरा हो। किनभने ठेक्कापट्टामै कमिसन छ। विकास निर्माणहरूले फारफारक गर्नुभन्दा अगाडि केही कमिसन नलिकन छोड्नुहुन्न। त्यो किसिमको वातावरण त ग्रासरुट लेभलसम्म गइरहेको छ नि त। अझ तपाईँले अर्को पनि देख्नु भएको छ होला सायद हामीले अहिले मैले संरचनागत कुरामा त्रुटि छ भनेर औल्याइराखेको छु। अहिले प्रदेश सरकारको स्थिति र गतिविधिहरू पनि त
सायद ओझेलमा परेको छ नि अहिले राष्ट्रिय यो मुद्दाका कारणले। प्रदेश पनि हेर्नु भएको छ कि लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, गण्डकी प्रदेश अनि यस्तो हेर्नु भएको छ कि होइन? त्यसो हुँदा हेर्नुहोस् त हाम्रो संरचनागत त्रुटिहरू यतापट्टि हामीले कोही सोच गरेका छौँ। संविधानमा संशोधन गर्नु पर्यो भने सोच कुनै दलको छ? यो माथि पुगेर स्पष्ट खाकाका साथ कुनै दल आएको छ? राज्य यो तरिकाले टेस्ट गर्दाखेरि असफल भयो, अब हामी यो तरिकाले जानुपर्छ भने कुनै दलको निश्चित सोचका साथ योजना र अनि त्यसका प्लान यो कार्यक्रमहरू रणनीति आएको छ? पाउनु भएको छ? तपाईँले यत्रो अन्तर्वार्ता चलाइराख्नुहुन्छ यहाँ। यो टेलिभिजनले दैनिक 2टा इन्टरभ्यू गरिराखे मैले देख्दछु, तर त्यस्ता योजना त्यस्ता सोच भएका कुनै नेताहरूको तपाईँले अन्तर्वार्ता चलाउनु भएको छ? त्यही त, त्यस्तो किसिमको सोच भएको, त्यस्ता किसिमको चाहिँ एउटा भिजन भएको नेता देखिएन, जन्मिएन भनेर भनिरहेका छौँ होइन? यद्यपि हामीले चाहिँ कस्तो किसिमको चाहिँ हाम्रो भाग्य भन्ने कि दुर्भाग्य भन्ने कि हामीले हेर्नुपर्ने चाहिँ फेरि त्यही नै अनुहार रहेछ कि योदेखि माथि हामी चाहिँ आउनै सकेनौँ भन्ने कुरा के हाम्रा संरचना बनाउन सकिन्छ। 2 पटकभन्दा बढ्ता सार्वजनिक पदमा रहन नपाइने भन्ने किसिमको पार्टी दलीय नियमावलीभित्र पारेकै हुन्छ नि, होइन र? एउटा कुरो अब यति वर्ष पछाडिका यहाँ भन्न त अब मान्छेले भन्छन् अब 70 वर्ष भने अब मान्छेको दिमाग फ्रेस हुन्छ, स्वाभाविक हो, तर सबैको हुन्छ भन्ने कुरो पनि छैन। र के भन्छ एउटा नब्याउने भए पनि पुछार लगाएर हिँड्ने साँडे जस्तो तरिकाले पद ओगटिराख्ने तरिका, अनि बारम्बार परीक्षित भइसकेपछि नै फेरि त्यही पदपट्टि फेरि लालाइता देखाउने के आश्चर्य चिज हामी आशा गरौँ? अब भलै हेरौँ, शेरबहादेवाजी 5औं चोटि प्रधानमन्त्रीमा उक्लनु होला, नयाँ चिज के होला त? 4 चोटिसम्म नयाँ चिज के आयो त नि? अवसर प्राप्त नभएको र चमत्कार देखाउने किसिमको कला त अवसर पाउनु बित्तिकै मान्छेले त छलाङ मार्न पर्ने होइन? छलाङ मार्ने भनेको थिएँ त के अरे कमरेड प्रचण्डले 2 चोटि त उहाँले पनि अवसर पाउनु भएको हो नि त। केपी शर्मा ओलीले 2 चोटि पाउनु भयो होइन? 2 चोटि कि अहिलेकोसित त 3 चोटि भइसक्यो गणना गर्ने भने। यो कुनै चमत्कार देखाउने किसिमको छैन, किनभने उहाँहरूमा सबभन्दा दुर्बलता केमा छ भन्दा उहाँहरू एक्लै चाहिँ कम्प्लिट होइन, पुरा होइन, तर उहाँहरूको सल्लाहकारहरूको सहयोग, उहाँका वरिष्ठ सल्लाहकारहरूको दिवालिएपन अथवा कमी कमजोरीका कारण पनि उहाँहरू फसिनुहुन्छ। गलत सल्लाहकार प्रिट इन्ट्रेस्टमा सायद त्यस्ता सल्लाहकारहरूले उहाँहरूलाई फसाउनु भएको हो कि जस्तो नि लाग्छ। होइन भने राज्य कलाको लागि सायद कुनै पनि नेताले सानसाना कुरामा अल्झिएर बस्दैन, उद्घाटन गर्दै हिँड्दैन। हेर्नुहोस्, उद्घाटन गर्ने कुनै पपुलारिटीको कुरो आशा गर्दैन। जब उसले राम्रो किसिमको दिशानिर्देश गर्ने किसिमको भिजनका साथ एउटा योजनाबद्ध तरिकाले अगाडि आउने एउटा परिकल्पना गर्छ, त्यो खाका बनाउँछ, आश्वस्त गराउँछ, व्यवहारिक क्रियाकलापहरू उसले तय गर्छ, अटोमेटिकली जनता, पार्टी कार्यकर्ता एक ढिक्क भएर आउँछ, उसलाई सपोर्ट गरिहाल्छ। लगभग हामी समयको अन्त्यतिर छौँ। फेरि पनि अहिले अलिकति वर्तमान राजनीतिमा चाहिँ थोरै केन्द्रित बनिरहौँ होइन? अब अहिले को आउँछन् भन्ने कुरा चाहिँ अहिले हुनुपर्ने चाहिँ के हो? अहिले हुनुपर्ने अब मेरो विचारमा अब केपी शर्मा ओलीले एक किसिमले सरेन्डर गरे, सरेन्डरै हो यो, अहिले बल्ल सरेन्डर हो। तर उनले राष्ट्रिय सरकार बनाएका छन्, राष्ट्रिय सरकार उहाँको अध्यक्षतामा हुनुपर्छ भन्ने कुरा होइन, तर एउटा यस्तो निर्वाचन सरकार होस् निष्पक्ष तरिकाले, यो जसले प्लेयर होइन अथवा चाहिँ एउटा अर्को ब्रिलियन्ट मुभ हुन खोज्छ। होइन, मुभ त यहाँ अब त्यस्तो काइते मुभले कुनै काम गर्नेवाला छैन, ब्रिलियन्ट मुभ त छैन उहाँको पनि। तर कुरो के हो त भन्दा हामी नेपालीहरूलाई यति आनन्द आउँथ्यो अथवा मतदाताहरूलाई राम्रो हुन्थ्यो कि एउटा निष्पक्ष चुनावी सरकार जहाँ त्यो अम्पायर हो, जहाँ खेलाडीहरू मैदानमा जान्छन्, आफ्नो वर्चस्व देखाउँछन् अनि जनताको अभिमत जितेर सदनमा आइपुग्छन्। त्यो किसिमको सरकारको परिकल्पना, त्यो किसिमको सरकार भए अत्यन्त राम्रो। अब होइन भने त नियमित तरिकाको सरकार यहाँ केही खेलखेडाइदी गरिराख्नुपर्ने, तिक्रम गरिराख्नुपर्ने छैन। धारा 5 अनुसार जान्छ, 5 अनुसार केही समय ठेकिन्छ, त्यसपछि त्यहाँ पनि
खासै निकासा निस्कने, खासै त्यसले साकार दिने केही पनि देखिँदैन। चुनावको बेला त यिनीहरू फेरि भत्ताभुङ्गै भइहाल्छन्। किनभने अब स्रोत र साधनको दुरुपयोग गर्नलाई नै सत्तामा जान खोजिया हो। चुनावी सरकारमा जान खोजेको पछाडि नियत त के हो भन्दा स्वार्थै के भने स्रोत र साधन र सत्ताको दुरुपयोग गर्नु हो। विगतमा देखिया छ नि त। त्यसै कारण यो बाहेक उहाँहरूको केही स्वार्थ देखिँदैन। नाङ्गो नाच केपी शर्मा ओलीले नै देखाएका हुन् है। देखाए, धेरै देखाए, अरूले पनि देखाए, यो उहाँले मात्रै होइन अरूले पनि देखाए यो बिचमा। देखाए। अब किन संविधान एकातिर फाले, आफ्नो तरिकाले चले, अनि धेरै कुराहरूलाई उहाँले अलि नजरअन्दाज गरेर अगाडि बढ्नुभयो। यस्ता कुराहरूको सायद मूल्याङ्कन इतिहासमा लेखिने छ, अध्ययन अनुसन्धान हुने नै छ। तर दुर्भाग्यको कुरा नेपालीहरूको भाग्यमा एउटा कुरो के स्थायित्व आएन भन्दा जस्तो सुकै विगतका शासकलाई हामी दोष दिए तापनि, एट्रिब्युट गरे तापनि, आरोप लगाए तापनि आफूले राम्रो काम गरेर अगाडि जान सक्ने किसिम हैसियत नभएका नलायक नेताहरूको प्रतिस्पर्धा मात्रै भयो। यसको निकासा उन्मुख किसिमको सोच र कदम र क्रियाकलाप भएन। सशर्ती हेर्ने भने अबको 10-15 वर्ष पनि लगभग त्यस्तै किसिमको चाहिँ नियति नेपाली जनताले धेरै त्यत्रो 15 वर्ष त म भन्दिनँ, 7-8 वर्ष यस्तै तरिकाले गुज्रिने स्थिति देखा पर्दैछ। अन्त्यमा आशावादी भयौँ न। अब आशा गरौँ अबको निर्वाचनले सम्भवतः अब यही सुधारिएर आएन भने अथवा संविधानमा सुधार गर्ने कसैको सोच आएन र चुनावी एजेन्डा स्पष्ट तरिकाले कसैले दिन सकेन भने यस्तै किसिमको पार्लियामेन्टको संरचना बन्छ। नेपाली काङ्ग्रेसलाई प्रष्ट बहुमत पाउन गाह्रो पर्ने स्थिति आउँछ। त्यसै कारणले स्थिति यस्तै तरिकाले अन्यल गोलमालको स्थितिमा अगाडि गुज्रन्छ। सरसर्ती हेर्ने हो भने चुनावमा त गयो अब मुलुक। गयो अब मङ्सिरमा हुन्छ कि पछि हुन्छ भन्ने मात्रै अरूको कुरा। पछि गर्दाखेरिमा मैले अलिकति हरिफाइड सिचुएसन देखाएको छु। किनभने यो गत सालको कोरोनाको महामारी र अहिलेको हेर्दा त्यो त्यही समय पर्दो रहेछ। त्यसो हुँदा सम्भवतः हुन्छ भने चुनाव मङ्सिरमै होस् भन्ने हामी नेपाली जनताले जस्तो किसिम चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले परिकल्पना गरेका थिए, आखिरमा त्यो कुरा चाहिँ साकार हुँदै गएको छ भनेर भन्न पनि आएको छ। तर अरू त्यसै गोलबन्द लतारिएर हिँडे है। तर धेरै राजनेताहरूको स्थिति नाजुक बन्दै गइरहेका छ। अब कसैले उहाँहरूको गुणगान आउनेवाला पनि छैन, उहाँले गरेको योगदानको कसैले कदर गर्नेवाला पनि छैन। के हो योगदान भने सोद्धाखेरि हात हल्लायो सुन्ने। राजनेता छन् र नेपालमा भए जस्तो त लाग्दैन। अब अन्डरग्राउन्ड भयो के थाहा, तर ओभरग्राउन्डमा देखिँदैन। हुन्छ, धेरै धन्यवाद प्रोफेसर, धन्यवाद यहाँलाई हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। धन्यवाद। जसमिन यहाँलाई पनि धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।